जब भगवान नहीं माता पिता बंधु सखा अब यो जीवन माँ को नहीं चाहिए रा। जब भगवान नहीं माता पिता बंधु सखा अब यो जीवन माँ को नहीं चाहिए रा। धैर्य थी नाता मित्र संबंधी, धैर्य थी नाता मित्र संबंधी, दुख दुख सिवाय के नहीं पाइयो रा। जब भगवान नहीं माता पिता बंधु सखा अब यो जीवन माँ को नहीं चाहिए रा। आत्मा सुख मिल्यो परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। आत्मा सुख मिल्यो परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमय अब यो जीवनमा कुन सुख चाहियो रा। अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमय अब यो जीवनमा कुन सुख चाहियो रा। धेरै थियो साथमा सुख त्यो विलासी, धेरै थियो साथमा सुख त्यो विलासी, दुख दुख सिवाय के नहीं पाइयो रा। जब भगवान नहीं माता पिता बंधु सखा अब यो जीवन माँ को नहीं चाहिए रा। पवित्रता शांति सुख को धन मिल्यो, प्रेम आनंद खुशी को धन मिल्यो। पवित्रता शांति सुख को धन मिल्यो, प्रेम आनंद खुशी को धन मिल्यो। अनि अविनाशी ज्ञान धन सदा छायो साथमै अब यो जीवन माँ कुन धन चाहियो रा। अनि अविनाशी ज्ञान धन सदा छायो साथमै अब यो जीवन माँ कुन धन चाहियो रा। धेरै थियो हातमा धन त्यो विनाशी, धेरै थियो हातमा धन त्यो विनाशी, दुख दुख सिवाय के नहीं पाइयो रा। जब भगवान नहीं माता पिता बंधु सखा अब यो जीवन माँ को नहीं चाहिए रा। धेरै थिए नाता मित्र संबंधी, धेरै थिए नाता मित्र संबंधी, दुख दुख सिवाय के नहीं पाइयो रा। जब भगवान नहीं माता पिता बंधु सखा अब यो जीवन माँ को नहीं चाहिए रा। अब यो जीवन माँ कुन धन चाहिए रा। अब यो जीवन माँ कुन सुख चाहिए रा। ओम शांति।
बाबाको आजको महावाणी 2078 मङ्सिर 18 गते शनिबार, तदनुसार 4/12/2021। बाबाले आज हामी बच्चाहरूलाई दुखी बन्ने कारण के हो, हामी किन दुखी बन्छौँ, दुःख कसले दिन्छ र सुखी बन्ने आधार के हो त? दुःख र सुखको एउटा संयोग नै वास्तवमा मानव जीवन हो। यिनै चिजबाट हरेकले आफ्नो जीवन गुजारिरहेका हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ आज मुरलीको सारमा, मिठे बच्चे, देह अभिमानले तिमीलाई धेरै दुखी बनाउँछ, त्यसैले देही अभिमानी बन। देही अभिमानी बन्नाले नै पापहरूको बोझ समाप्त हुन्छ। बाबा भन्नुहुन्छ जुन शरीरको भान छ, यो भानले र अभिमानले नै हामीलाई धेरै दुखी बनाउँछ। त्यसैले देही अभिमानी बन भन्नुहुन्छ बाबा। यसलाई छोडिदेऊ, बिर्सिदेऊ र देही अभिमानी बन्नाले नै जो पापको बोझ हाम्रो शिरमाथि लागेको छ, त्यो सबै बोझ खत्तम भएर जान्छ, समाप्त हुन्छ। प्रश्न छ आजको, सत्य युगमा धनवानको पद कुन आधारमा प्राप्त हुन्छ? बाबाको प्रश्न एकपटक फेरि सुनौ। सत्य युगमा धनवानको पद कुन आधारमा प्राप्त हुन्छ? सत्ययुग सम्पन्नशाली राज्य हो। त्यो राज्यमा हर कोही धनवान बन्छन्, राजादेखि प्रजासम्म सबै सम्पन्न बन्छन्। तर त्यो सम्पन्नतामा पनि धेरै वर्ग छ, फर्स्ट क्लास, सेकेन्ड क्लास र थर्ड क्लास, अथवा भनौँ पहिलो, दोस्रो र तेस्रो नम्बर अनुसार हुन्छ। र त्यो धनवानको पद यति बेलाको कुन आधारमा मिल्दछ त? बाबा बताउनुहुन्छ उत्तरमा। सबैले एकपटक बाबाको उत्तर सुन्नुभन्दा पहिला आफैले मनन गरौँ कि साँच्चीकै त्यो धनवानको पद के को आधारमा मिल्छ होला? कोही महाराज, विश्व महाराजन, कोही रोयल फ्यामिलीको, कोही प्रजा, कोही धनवान प्रजा, यो भेराइटी जुन स्टेजेस छ, सबैजनाको अलग अलग तह छ जीवनशैली, के को आधारमा बन्छ होला त? हामी सुनौँ बाबाको उत्तर। बाबा के बताउनुहुन्छ? धनवान बन्छन् ज्ञानको धारणाको आधारमा। जसले जति ज्ञान धन धारण गर्छ र दान गर्छ, त्यति उसले धनवानको पद पाउँछ, सदा धनी बन्छ। पढाइ पढ्नु र पढाउनु छ, बाँकी विश्व महाराजन बन्नको लागि धेरै रोयल सेवा गर्नु छ, सबै कमजोरीहरू निकालिदिनु छ, पुरा देही अभिमानी बन्नु छ, बडो धैर्य र गम्भीरतापूर्वक बाबालाई याद गर्नु छ। त्यो धनवान बन्ने पदको आधार हो। वर्तमान समयमा बाबाले दिनुभएको ज्ञान धनको धारणा। बाबा भन्नुहुन्छ जसले जति धेरै ज्ञानको धनलाई धारणा गर्नुहुन्छ र दान गर्नुहुन्छ, एकातर्फ धारणा स्वयंले आफूमा जम्मा गर्छ, धारण गर्छ र अन्यलाई पनि दान गर्छ, त्यति नै उसले त्यो धनवानको पद प्राप्त गर्छ र सदा धनी बन्छ। पढाइ पढ्नु पनि छ, पढाउनु पनि छ, बाँकी यो त कार्य गर्नु त हर कोहीले छ, तर मुख्य कुरा हो विश्व महाराजन बन्नको लागि धेरै रोयल, श्रेष्ठतम, उच्चतम सेवा गर्नु छ, सबै कमजोरीहरू निकालिदिनु छ, पुरा देही अभिमानी बन्नु छ, बडो धैर्य र गम्भीरतापूर्वक बाबालाई याद गर्नु छ। यसमा धैर्यता चाहिन्छ, गम्भीरता चाहिन्छ। योबाट नै बाबालाई हामीले याद गर्नु छ। गीत छ आजको। धीरज धर मनवा धीरज धर, तेरे सुख भरे दिन अब आए कि आए। हे मानव, धैर्य गर, अब हाम्रो सुखदायी दुनियाँ धेरै टाढा छैन, केवल नजिक छ, आइपुग्यो कि पुग्यो। ओम शान्ति। यो कसले भन्यो? धीरज धर मनवा धीरज धर, कसले भन्दै हुनुहुन्छ? बाबाले भन्नुभयो। कसलाई? आफ्ना बच्चाहरूलाई। बाबाको मुरली एकदमै ध्यानले सुनौ। बीच-बीचमा बाबाको प्रश्न छ, स्वयंले मनमा नै उत्तर दिउँ। बाबाको उत्तरसँग मिल्छ या मिल्दैन, फेरि तुलना गरौँ। बाबा भन्नुहुन्छ यो कसले भन्यो? बाबाले भन्नुभयो। कसलाई भन्नुभयो?
आफ्ना बच्चाहरूलाई। के भन्नुभयो? बच्चे धैर्य गर। बाबा भन्नुहुन्छ सारा दुनियाँलाई भन्नु भएन। हुन त सबै बच्चाहरू हुन्, तर सबै यहाँ बसेका त छैनन्। बच्चाहरूलाई नै थाहा छ वास्तवमा यो दुनियाँ परिवर्तन भइरहेको छ। सुखधामको लागि हामीले पढिरहेका छौँ अथवा श्रीमतमा चलिरहेका छौँ। बच्चाहरूलाई धैर्य पनि दिनुहुन्छ। वास्तवमा सारा दुनियाँलाई गुप्त रूपमा धैर्यता मिलिरहेको छ। तिमीले सम्झन्छौ, हामीले सम्मुख सुन्छौँ, सबैले त सुन्दैनन्। उहाँ बेहदका पिता हुनुहुन्छ, बेहदका दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। दुःख हरेर सुखको बाटो बताउनुहुन्छ। तिमीलाई सुख हुँदा दुःखको नाम पनि हुन सक्दैन। सुखको दुनियाँलाई सतयुग, दुःखको दुनियाँलाई कलियुग भनिन्छ। यो पनि बच्चाहरूले नै जान्दछन्। सतयुगमा सम्पूर्ण सुख हुन्छ, त्यो पनि 16 कला सम्पूर्ण। जसरी चन्द्रमा पनि 16 कला सम्पूर्ण हुन्छ, फेरि कला कम हुँदै हुँदै औँसीमा कति सानो घेरा मात्र रहन्छ, प्राय अँध्यारो हुन्छ। 16 कला सम्पूर्ण भएकाले सम्पूर्ण सुख पनि हुन्छ। कलियुगमा छ 16 कला अपूर्ण, त्यसैले दुःख पनि हुन्छ। जहाँ सम्पूर्ण त्यहाँ सुख, जहाँ अपूर्ण त्यहाँ दुःख। यो सारा दुनियाँलाई माया रूपी ग्रहण लाग्छ। त्यसैले अहिले बाबा भन्नुहुन्छ तिमीमा जुन देह अभिमान छ, सबैभन्दा पहिले यसलाई छोड। यो देह अभिमानले तिमीलाई धेरै दुःख दिन्छ। आत्मा अभिमानी रह्यो भने बाबालाई पनि याद गर्न सक्छौ। देह अभिमानमा रहनाले बाबालाई याद गर्न सकिँदैन। यो आधा कल्पको देह अभिमान हो। यो अन्तिम जन्ममा देही अभिमानी बन्नाले एक त पापको बोझ खत्म हुन्छ र फेरि 16 कला सम्पूर्ण सत्वप्रधान बन्छौँ। धेरैले देह अभिमानको कुरालाई पनि बुझ्दैनन्। मनुष्यलाई दुखी बनाउँछ नै देह अभिमानले, त्यसपछि अरू छन् विकार। मुख्य दुःखको कारण हो यो देहको भान, यसैले नै दुखी बनाउँछ। त्यसपछि यो देह भान आइसकेपछि नै अरू आउँछन् अरू विकार। देही अभिमानी बन्नाले यी सबै विकार छुट्दै जान्छन्, नत्र छुट्न मुस्किल हुन्छ। देह अभिमानको अभ्यास पक्का भएकाले आफूलाई देही अभिमानी आत्मा सम्झँदैनन्। यसमा सबै विकारहरू दान दिनुपर्छ। सबैभन्दा पहिले देह अभिमानलाई छोड्नु छ। काम क्रोध आदि सबै पछि आउँछन्। तिम्रो पिता वहाँ हुनुहुन्छ, तर देह अभिमानको कारणले लौकिक पितालाई नै पिता सम्झिँदै आएका छौ। बाबा के भन्नुहुन्छ? हामीसँग बेहदको पिता हुँदा हुँदै पनि, यति ठुलो अविनाशी सर्वशक्तिवान सर्वपिताको पिता हुँदा हुँदै पनि देहभान शरीरको अभिमानको कारणले लौकिक पितालाई मात्र आफ्नो पिता सम्झिँदै आएका छौ। अब मुख्य कुरा हो पावन हामी कसरी बन्ने? कसरी बन्ने त पावन? बाबाको प्रश्न। मनमा नै आन्सर पनि दिँदै जाउँ। बाबा भन्नुहुन्छ मुख्य कुरा हो पावन बन्ने, तर कसरी बन्ने? पतित दुनियाँमा छन् नै सबै पतित, पावन कोही हुन सक्दैन। एक बाबाले नै सबैलाई पावन बनाएर खुसी खुसीसँग फर्काएर लैजानुहुन्छ। अहिले तिमी बच्चाहरूलाई त योगको चिन्तन लागेको छ। कसरी बाबाको यादमा तल्लीन हुने, कसरी मन बुद्धिलाई डुबाउने बाबाको यादमा, यो चिन्तन हर कोही बच्चालाई छ। जीवन छँदै मर्नु छ। देह अभिमान तोड्नु मतलब मर्नु। मर्नुको परिभाषा हो देहको भानलाई तोड्नु। हामी आत्मा बाबाको याद गरेर पतितबाट पावन बनौँ। यो पावन बन्ने युक्ति बाबाले नै सम्झाउनु भएको थियो। अहिले फेरि सम्झाइरहनु भएको छ। कल्प कल्प फेरि पनि सम्झाउनुहुन्छ। दुनियाँभरिमा अरू कसैले पनि सम्झाउन सक्दैन। संसारभर दुनियाँभरमा यो पावन बन्ने तरिका बाबा बाहेक अरू कसैले पनि बताउन सक्दैन। अहिले फेरि सम्झाइरहनु भएको छ। मूल कुरा हो शिव बाबालाई याद गर्ने। कसलाई याद गर्ने? मुख्य कुरा
बाबालाई, शिव बाबालाई। त्यो पनि जब यहाँ आएर बिकेद्वारा सुन्छन्, किनकि हजुरबुवाको वर्षा मिल्नु छ। त्यसैले यी बाबा अवश्य चाहिन्छ जसद्वारा प्राप्त हुन्छ। निर्देशन त अवश्य लिनु छ। साकारद्वारा धेरै बच्चाहरू छन् जसले सम्झन्छन् हामीले शिव बाबासँग योग लगाऊँ, ब्रह्मालाई छोडिदिउँ, तर शिव बाबाबाट सुन्ने कसरी? कति बच्चाहरूले भन्छन् हाम्रो डाइरेक्ट कनेक्सन केवल शिवसँग मात्र छ, बिचमा ब्रह्मा कहाँबाट आउनुभयो, छोडिदिउँ ब्रह्मालाई। यी सङ्कल्प आउँछन् कति बच्चाहरूको मनमा। तर बाबा भन्नुहुन्छ शिव बाबाबाट मात्र केवल कसरी सुन्छौ? भन्छन् हाम्रो ब्रह्मा बाबासँग कुनै सम्बन्ध छैन। ठिक छ, बाबा के भन्नुहुन्छ त? ठिक छ, तिमीले आफूलाई आत्मा सम्झ र शिव बाबालाई याद गर। बाबा मनाइ गर्नुहुन्न यसमा पनि, बाबा नराम्रो लिनुहुन्न। ठिक छ बच्चे, पहिला आत्मा सम्झ अनि बाबालाई याद गर, घर गएर बस। तर यो जुन सृष्टि चक्रको ज्ञान मिल्छ तँ कसरी सुन्छौ? बाबाको फेरि प्रश्न। सुनौ मुरली बाबाको ध्यानले। बाबा भन्दै हुनुहुन्छ, कुनै बच्चाहरूले बाबालाई भन्छन् बाबा हामी त सिधै शिव बाबालाई याद गर्ने हो, हाम्रो कनेक्सन डाइरेक्ट शिवजीसँग हो, यी बिचमा ब्रह्मा श्रह्मासँग हाम्रो कुनै सम्बन्ध छैन। बाबा के भन्नुहुन्छ? बच्चे ठिक छ, तिमीले सोचेको कि आत्मा सम्झ, जब बाबालाई याद गर, घरमा गएर बस, सकियो। तर बाँकी जुन सृष्टि चक्रको ज्ञान छ, कर्म फिलोसफी छ, राजुका सिद्धान्तहरू छन्, यी सबै ज्ञान कसरी सुन्छौ त? त्यो ज्ञान नजानी केवल याद मात्र कसरी गर्न सक्छौ? बिना ज्ञानको पनि त याद छैन, याद बिनाको ज्ञान छैन, र फेरि ज्ञान बिनाको याद छैन। दुवै आपसमा सम्बन्धित। ज्ञान त यिनीद्वारा नै लिनुपर्छ नि। ब्रह्मा बाबासँग भेट नभइकन ज्ञान सुन्न त सक्दैनौँ। त्यसैले यो ज्ञान त फेरि कहिले मिल्न सक्दैन। दिनहुँ नयाँ नयाँ कुरा बाबाद्वारा नै मिल्छन्। ब्रह्मा र ब्रह्मकुमारीहरू बिना कसरी जान्न सक्छौ? यो सबै सिक्नुपर्छ। बाबा भन्नुहुन्छ जसले घर बसेर कर्मातीत अवस्था पाउनको लागि पुरुषार्थ गर्छन्, हुनसक्छ उनीहरू मुक्तिमा जान्छन्। तर घरमा बसेर कर्मातीत बन्नको लागि जो पुरुषार्थ गर्छन्, बाबा के भन्नुहुन्छ? हुनसक्छ मुक्तिमा जान्छन्, तर जीवन मुक्तिमा जान सक्दैनन्। ज्ञान धन धारण गरेर दान गर्यो भने धनवान बन्छौ, नत्र सदाको लागि धनवान कसरी बन्छौ? मुरलीको पनि आधार अवश्य लिनुपर्छ। पढाइ त पढ्नु छ नि, बिना मुरलीको धारणा हुन सक्दैन, के धारण गर्ने नै थाहा हुँदैन। त्यसैले मुरली त पढ्नु छ। यस्ता धेरै आउने छन्, तिनीहरूले केवल लक्ष्य लिएर मुक्तिमा जानेछन्। तिमीले सबै मनुष्य मात्रलाई सम्झाउँछौ, केवल बाबालाई याद गर्यो भने सत्व प्रधान पवित्र बन्छौ। फेरि जब ज्ञान धन लिन्छौ अनि सतयुगमा धनवान बन्नेछौ, नत्र मुक्तिमा गएर फेरि धन भक्ति मार्गको समयमा आएर भक्ति नै गर्नेछौ। यसरी भन्नुहुन्छ बाबा। जब ज्ञान धन लिन्छौँ अनि सतयुगमा धनवान बन्छौँ, नत्र भने मुक्तिमा गएर फेरि भक्ति मार्गको समयमा आएर फेरि भक्ति नै गर्छौँ। कसैको कल्याण गर्न सक्दैनौँ, किनकि मनुष्यलाई देवता बन्नको लागि के चाहिन्छ? ज्ञान अवश्य चाहिन्छ। ज्ञान सुनेर फेरि सुनाउनु पनि छ। प्रदर्शनीमा हेर कति टाउको दुखाउनु पर्छ, फेरि पनि कसैको बुद्धिमा बस्दैन। आत्मा कति सानो बिन्दु छ, हरेक आत्मालाई आफ्नो पाठ मिलेको छ। यो तिमीले अहिले बुझेका छौ। सबै मनुष्य पाठधारी हुन्। यो बनी बनाऊ खेल हो। पुरानो दुनियाँको विनाश पनि हुनु छ। गायन गरिएको छ, राम गयो रावण गयो, यसरी जुन गायन छ। जो पनि जानुपर्छ, तर बच्चाहरूलाई दुःख हुन सक्दैन। आउने चिज जानुपर्छ, जो आएको थियो सो जान्छ। त्यसैले तर जानु र आउनुमा पनि कुनै दुःख हुन सक्दैन। तिमीलाई थाहा छ यो बनी बनाऊ ड्रामा हो। सबैको विनाश त हुनु नै छ। राजा रानी साधु सन्त सबै मर्छन्, फेरि को बसेर उनको समाधि बनाउँछन्? बाबा भन्नुहुन्छ कसले बनाउँछन् त समाधि? यो त कसैको नाम चलाउनको लागि गर्छन्। यसबाट केही फाइदा छैन, न कुनै उसको आत्मालाई सुख मिल्छ। मनुष्यले भक्ति मार्गमा जे जति गर्छन् सबै कसरी गर्छन्? केही पनि नबुझिकनै गर्छन्।
अहिले बाबाले तिमीलाई कति समझदार बनाउनु भएको छ। घरिघरि यी चित्रलाई आएर हेर्नुपर्छ। बाबाले हामीलाई पढाएर के बनाउँदै हुनुहुन्छ, तर कसैको भाग्यमा छैन भने यसलाई व्यवहारमा ल्याउँदैनन्। बाबाले धेरै कुरा सम्झाउनुहुन्छ जसलाई व्यवहारमा ल्याउनुपर्छ। बाबाको बच्चा भनेर सेवा गर्न सक्दैनन्। बाबा त हुनुहुन्छ नै कल्याणकारी। कति बच्चाहरूले त धेरैको उल्टै अकल्याण गरिरहन्छन्। जसको केही भावना पनि हुन्छ यहाँको लागि, उनीहरूको भावना पनि उडाइदिन्छन्। यस्ता यस्ता कर्महरू पनि विकर्म पनि बाबा बच्चाबाट भइरहेको हुन्छ। त्यसैले भन्नुहुन्छ बाबा यस्ता यस्ता विकर्म पनि गर्छन्। भूतहरूको प्रवेशता हुन्छ, त्यसैले गायन पनि छ सद्गुरुको निन्दक रहन सक्दैन। यसमा बाप दादा दुवै आउँछ। सद्गुरु भन्ने बित्तिकै बाबा पनि दादा पनि दुवै आउनुहुन्छ। निराकारलाई त कसैले केही गर्न सक्दैन, उहाँलाई के भन्ने? निराकारको त आफ्नो निराकारी रूप छ, निराकारलाई के भन्ने? त्यसो त भक्ति मार्गमा भन्दथे भगवानले नै दुःख दिनुहुन्छ, भगवानले नै सुख दिनुहुन्छ। सब चिज जे जति दिनुहुन्छ भगवानले नै दिनुहुन्छ। यी कुराहरू भनिन्थ्यो। त्यो पनि अज्ञानका कारण यस्तो सम्झन्छन्। अहिले त बच्चाहरूले बुझेका छौ अज्ञानताले गर्दा बाबाको कति धेरै तिरस्कार गर्थ्यौ। यस्तो कोही पनि छैन जसले तमो प्रधानलाई सत्व प्रधान बनाउँछ। अझै उल्टो मत दिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। मनुष्य कति अलमलमा पर्छन्। त्यसैले भन्छन् ब्रह्माको तनमा परमात्मा कसरी आउन सक्नुहुन्छ? फेरि कसको तनमा आउने त? बाबा भन्नुहुन्छ मनुष्य अलमलमा पर्छन्, अरे ब्रह्माको तनमा भगवान कसरी आउन सक्नुहुन्छ? यस्तो यस्तो अलिअलि भावना बसेकोहरूलाई पनि बच्चाहरूले फेरि उडाइदिन्छन्। भावना पनि यस्तो विकर्म पनि भइरहेको हुन्छ बच्चाबाट। बाबा हुन्छ अरे ब्रह्मा तनमा नआए फेरि म कसको तनमा आउने त? कृष्णको तनमा आउने? बाबाको प्रश्न के म कृष्णको तनमा आउने त? त्यसो भए ब्रह्मा कुमार कुमारीहरू कसरी बन्ने? ब्रह्मा तनमा आउँदै आइन भने फेरि तिमीहरू ब्रह्मा कुमार कुमारी कसरी बन्छौ त? बाबा सोध्नुहुन्छ उनीहरू त फेरि दैवी कुमार कुमारीहरू बन्छन्। ब्राह्मण त अवश्य ब्रह्मा कुमार कुमारीहरू हुन्छन्। ब्राह्मणहरू बिना त बाबाले केही गर्न सक्नुहुन्न। त्यसैले यिनको चित्र त अवश्य हुनुपर्छ। यी ब्रह्मा पनि ब्राह्मण हुन्, प्रजापिता ब्रह्मा त हुनुपर्छ। यहाँ दिन प्रतिदिन घरै बसेर धेरैलाई ब्रह्माको साक्षात्कार भइरहन्छ, वृद्धि हुँदै जान्छ। जसको पाठ छ उनीहरू दौडेर आउँछन्। धेरैले सम्झन्छन् भगवान कुनै रूपमा हुनुहुन्छ। अवश्य साक्षात्कार पनि परमपिता परमात्मा बाहेक अरू कसैले गराउन सक्दैन। शिव बाबाले नै ब्रह्माद्वारा नै स्थापना गर्नुहुन्छ, ज्ञान दिनुहुन्छ र ब्राह्मण धर्म पनि रच्नुहुन्छ। ब्राह्मणहरूको धर्म अवश्य हुनुपर्छ। उनी हुन् सबैभन्दा उच्च। प्रजापिता ब्रह्मा त धेरै उच्च हुन्। उनलाई भनिन्छ दोस्रो भगवान। सूक्ष्म वतनमा अर्को कोही छैन। ब्रह्माद्वारा स्थापना हुन्छ, पुग्यो। ब्रह्मा फेरि देवता बन्छन्। 84 जन्मपछि फेरि ब्रह्मा बन्छन्। ब्रह्मा सरस्वती सो फेरि लक्ष्मीनारायण बन्छन्। ज्ञान ज्ञानेश्वरी फेरि बन्छन् राज राजेश्वरी। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा कसरी बने? यो धेरै फर्स्ट क्लास पोइन्ट हो। यसमा राम्रोसँग सम्झाउन सक्छौ। यो ज्ञान एक बाबाद्वारा मिल्छ। प्रदर्शनीमा राम्रोसँग सम्झाऊ। तपाईहरू ब्रह्ममा किन अल्मलिनुहुन्छ? यतिका सबै ब्राह्मण ब्राह्मणीहरू छन्। पहिला जब कोही ब्राह्मण बन्छन् त्यसपछि मात्रै विष्णुपुरीका देवता बन्छन्। ब्रह्माको दिन, ब्रह्माको रात प्रसिद्ध छ नि। अहिले हो रात। यसरी चित्रको सामुन्नेमा बसेर अभ्यास गर। प्रदर्शनी म्युजियम बढाउनको लागि बाबा भन्नुहुन्छ यसरी चित्रको सामुन्नेमा गएर अभ्यास गर। जसलाई सेवा गर्नु छ उसलाई सेवा सेवाय कुनै विचार आउँदैन। सेवामा एकदम दौडिरहन्छन्। बुद्धिमा ज्ञान आइरहोस्, राम्रोसँग झोली भरिएको हुन्छ। त्यसरी बाबा भन्नुहुन्छ त्यसपछि त उमङ्ग आउँछ। जब बुद्धिमा ज्ञान भरिन्छ तब सेवाको एकदमै शौक चढ्छ, नसा चढ्छ अनि उमङ्ग आउँछ। सेवामा एकदम दौडिरहन्छन्। ज्ञान भएर पनि सम्झाउन नसक्ने यो त हुन सक्दैन।
त्यसो भए ज्ञान के को लागि लिइन्छ त? लिएका छौ त्यसैले दान गर्नु छ, दान गर्दैनौ, आफू समान बनाउन सक्दैनौ भने ब्राह्मण नै कसरी भयो? तेस्रो दर्जाका भयो। पहिले दर्जाका ब्राह्मणहरूको धन्दा नै यही हो। बाबाले सधैँ बच्चाहरूलाई सम्झाउनुहुन्छ सर्भिस र डिसर्भिस यो बच्चाहरूबाटै हुन्छ। सर्भिस पनि र डिसर्भिस पनि बच्चाबाटै हुन्छ। बाबा त केवल सर्भिस नै, कल्याण नै कल्याण गर्नुहुन्छ। यदि सर्भिस गर्न सक्दैनन् भने अवश्य डिसर्भिस गर्छन्। राम्रा राम्रा बच्चाले जहाँ गए पनि अवश्य सेवा नै गर्छन्। ज्ञान सम्पन्न भए भने बच्चाहरूबाट भुल हुँदैन। अनि त मालाका दाना बन्छन्। मुख्य हुन् 8 दाना। परीक्षा पनि धेरै ठुलो छ नि। ठुलो परीक्षामा सधैँ थोरै पास हुन्छन् किनकि सरकारले फेरि नोकरी दिनुपर्छ। बाबाले पनि विश्वको मालिक बनाउनु पर्छ। त्यसैले थोरै मात्र पास हुन्छन्। प्रजा त लाखौँ हुन्छन्। त्यसैले बाबा सोध्नुहुन्छ महाराजा बन्छौ वा प्रजामा धनवान बन्छौ? बाबाको प्रश्न। अथवा अझै पनि अप्सन छ। बाबा के भन्नुहुन्छ? धनवान पनि बन्छन्, अमीर पनि बन्छन्, गरिब पनि बन्छन्, यसबाट महाराजन पनि बन्छन्, प्रजा पनि बन्छन्। बाबा भन्नुहुन्छ महाराजा बन्छौ वा प्रजामा धनवान बन्छौ अथवा गरिब बन्छौ? के बन्छौ त? हाम्रो आफ्नै हातमा भन। के पाउनुपर्छ? यस्तो लायक बन्नुपर्छ ताकि सबैले बोलाउन्। प्राय धेरैले बोलाउँछन्, यो त जान्दछौ नि। बाँकी जसमा लक्षण हुँदैन उसलाई त कहिले कसैले बोलाउँदैन। तर स्वयंले कहाँ जानेका हुन्छन् र म थर्ड क्लास छु। सबैलाई आफू त राम्रै लाग्छ। कोही त सेवाधारी छन्, जहाँ पनि सेवाको लागि दौडिरहन्छन्। नोकरीको पनि ख्याल नगरी सेवामा दौडिरहन्छन्। कोही त नोकरी नभए पनि सेवा गर्दैनन्। सोख हुँदैन। भाग्यमा छैन वा ग्रहचारी छ, सेवा त धेरै छ, मेहनत पनि लाग्छ, थाक्छन् पनि, सम्झाउँदा सम्झाउँदा घाँटी पनि सुक्छ। त्यसो त थर्ड क्लासको पनि घाँटी सुक्छ। यसको मतलब यो होइन उनले धेरै राम्रो सेवा गरे। बाबाले जान्नुहुन्छ राम्रो रोयल सेवा गर्नेहरू को हुन्। तर कतिमा कमजोरी पनि हुन्छन्। नाम रूपमा फस्छन् पनि फेरि शिक्षा दिएर सुधारिन्छ। बाबालाई त सुधार्नै पर्छ। नाम रूपमा कहिले फस्नु हुँदैन। देही अभिमानी बन्नु छ। आत्मा सानो बिन्दु छ। बाबा पनि हुनुहुन्छ कस्तो? बिन्दु। बिन्दु हुनुहुन्छ। आफूलाई सानो बिन्दु सम्झिएर बाबालाई याद गर्न धेरै मेहनत छ। मोटो रूपले त भनिदिन्छन् शिव बाबा मैले त हजुरलाई धेरै याद गर्छु। यसरी बच्चाले बाबालाई पनि भन्छन्। ठुल्ठुलो रूप शिवको रूपमा देख्ने भएको हुनाले उनीहरूले भन्छन् म बाबालाई धेरै याद गर्छु, बुद्धिमा राख्छु। बाबा के भन्नुहुन्छ? एक्युरेट बुद्धिमा याद राख्नुपर्छ। बडो धैर्य गम्भीरतापूर्वक याद गर्नुपर्छ। यसरी कसैले मुस्किलले नै याद गर्छन्। यसमा धेरै मेहनत छ। त्यसरी बाबालाई एकै समयमा, एउटै टाइममा, एउटै रुटिनमा याद, एकदमै गहिरोसँग याद, धैर्यतापूर्वक, शान्तिपूर्वक एक्युरेट बुद्धिमा राखेर बाबाको याद गर्छौँ भने नै यसले हाम्रो जीवनलाई पार लगाउँछ र हामीलाई बाबा भन्नुहुन्छ। तर यसैमा नै मेहनत चाहिँ के छ? धेरै मेहनत, पुरुषार्थ रहेको छ। यो थियो बाबाको आजको बाणी। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते। बाबा नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबाले बताउनु भएको छ आफ्नो झोली ज्ञान रत्नले भरपूर बनाएर दान गर्नु छ। यही धन्दामा व्यस्त रहेर फर्स्ट क्लास ब्राह्मण बन्नु छ। झोलीलाई पहिला भर्नु छ आफ्नो ज्ञान रत्नले। जब झोली भरिन्छ तब झोलीबाट झिक्दै झिक्दै फेरि दान गर्नु छ र त्यो धन्दामा व्यस्त रहेर फर्स्ट क्लास ब्राह्मण बन्नु छ। किनकि ब्राह्मण बिनाको देवता, फरिस्ता र फरिस्ता बिनाको देवता, यो स्टेजेस सम्भव छैन। त्यसैले भन्नुहुन्छ बाबा 2 नम्बरमा कल्याणकारी बाबाका बच्चा हो, त्यसैले सबैको कल्याण गर्नु छ। कसैको भावनालाई तोड्नु, उल्टो मत दिनु, यही
अकल्याणको कर्तव्य कल्याणकारी बच्चाबाट कहिले पनि हुन सक्दैन। वरदान छ आजको। आत्मिक उन्नतिको साधनद्वारा सर्व परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने अकाल मूर्त भव। बाबा भन्नुहुन्छ विश्लेषणमा, जसरी शरीर निर्वाहको लागि अनेक साधन अपनाउँछौ त्यसै गरी आत्मिक उन्नतिको साधन पनि अपनाऊ। त्यसको लागि सदा अकाल मूर्त स्थितिमा स्थित हुने अभ्यास गर। जो स्वयंलाई अकाल मूर्त सम्झेर हिँड्छन् उनीहरू अकाल मृत्युबाट, अकाल सर्व समस्याबाट बच्छन्। मानसिक चिन्ता र मानसिक परिस्थितिलाई हटाउनको लागि केवल आफ्नो पुरानो शरीरको भानलाई मेटाउँदै जाऊ। स्लोगन छ आज, कसैले कुनै पनि कुरालाई बारम्बार फिल गर्छ भने ऊ अन्त्यमा के हुन्छ होला? बारम्बार फिलिङमा आउनु अर्थात् अन्त्यमा फेल हुनु हो। त्यसैले हामी सबै हौँ बाबाका बच्चा फिलिङ प्रुफ। फिलिङको बिमारीलाई टाटा बाई बाई, बाबा खत्तम। अहिले नै अबको केही मिनटको योगमा यस्तो शक्तिशाली याद बाबाको यसरी बाबालाई स्वयंमा समाउने, ताकि भित्र रहेका जति पनि फिलिङ्सका कमी कमजोरीहरू छन् सबै नष्ट भएर जाओस्, समाप्त भएर जाओस् र आत्मा एकदम शुद्ध, प्योर र कञ्चन बनोस्। ओम शान्ति। परम ज्योति मां ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। दीप जगाई अंतर मन को, दीप जगाई अंतर मन को, चमको मोती समान, बनो न योगी महान। परम ज्योति मां ध्यान लगाई, परम ज्योति मां ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। प्रभु चिंतन ले चित्त सुधारो, दिव्यता ल्याओ अब जीवन में। सजाओ गुण ले आत्मा लाई, पवित्र बनाओ मानव जगत लाई। श्रेष्ठ बनाओ अब संस्कार, श्रेष्ठ बनाओ अब संस्कार, करो न सबको कल्याण, बनो न योगी महान। परम ज्योति मां ध्यान लगाई, परम ज्योति मां ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। ज्ञान को संदेश अब फैलाओ, महिमा बाबा को सबलाई सुनाओ। तृप्त गराई सब आत्मालाई, देवता समान अब बनाओ। ओम शांति को ध्वनि फैलाई, ओम शांति को ध्वनि फैलाई, ल्याओ सुनो ला बिहान, बनो न योगी महान। परम ज्योति मां ध्यान लगाई, बनो न योगी महान,
परम ज्योति मां ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान, बनो न योगी महान, बनो न योगी महान, बनो न योगी महान।